भाउजूको देवरमा भान्जा त बाबुको छेवरमा भैँसी त चर्ने खर्कामा आमाको सिमाथि दोलखामा तामाङ भेषमा सजाउँदै आइपुग्यो डम्फु बजाउँदै दारको ठेकीमा अमिल मोय नामदुत गाउँको झिल्केमाई डम्फुको खैरन गीत गाउने होला कि नहोला यो ठाउँमा भान्जाको हानी पर्ने कोही राम्रो खानपिन भन्दा नि पोटिलो गाला सुहाउने ज्यान यतै पगायो यो मेरो ध्यान पारेर गर्छु मन खुल्ला लासो सम्धिनी फ्याफुल्ला मन लाग्यो बोल्न दिल खोली क्या राम्रो तिम्रो त्यो बोली सम्धिनी आउबास खामत लाग्यो घमाइलो आज त गरौँ रमाइलो Bye.
खुदा में क्या राम्रो अवसर भन्दा नि बिस्कुन सुकाई नाङ्लोमा बाँधौ कि मायाको साङ्लोमा जलमाया गाँस्ने हित भो यो ज्यान देखेर फिदा भो हिउँद त महिना सुकेको घाँस सायद जुर्छ कि होइ कान्छी मनमा जाग्यो ठुलो हजुर ए हजुर तिम्ती बिसाउ नरिसाउ सिलगुडी बाटो रमरसटा मुखले गारेको ख्याल ठट्टा म काट्छु कपाल कैँचीले थप्परे थप्नु कैलीले मेरो भन्जालाई राम्रो होस् 100 वर्ष आयु बढोस् खाओस् सबले छेवार होस् कसैको आँखा नलागोस् यो कैली चाहिँ मेरै हो